नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। विवेकशील साझा पार्टी र राप्रपा बीच फेरि एकपटक एकीकरण हुने हो कि भन्ने चर्चा सुरु भएको छ। फेरि यस अर्थमा कि विवेकशील साझा पार्टी पटक पटक एकीकरणमा जुटेको छ र एकीकरण गरे पछाडि आफ्नो मकसद पुरा हुन भएन भने उसले विचार नमिल्नेलाई पार्टीबाट धपाएको सम्मको आरोप लागिरहेको छ। पछिल्लो प्रकरण मिलन पाण्डे र त्यो धार जो विवेकशीलबाट मिसिएर आएको थियो त्यो धार पार्टीमा नरहेको एउटा प्रकरण। अर्कोतर्फ पार्टी फेरि पश्चगामी भयो। अग्रगामी एजेन्डा उठाउनेहरूलाई पार्टीमा धपाएर राजतन्त्र ल्याउने र त्यो मुखुन्डो यति बेला उगार्न लागि परिरहेको आरोप लागिरहँदा राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीसँगको जुन लसपस भनौँ या निकटता भनौँ या पछिल्लो समय चोचोमोचो मिलेकोसम्म भनेर आरोप लगाइरहेका छन्। यो किन भइरहेको छ? त्यो मिल्यो भने त्यसलाई अनर्थको रूपमा लिने, स्वाभाविक लिने या अस्वाभाविक, यो विषय मूल रूपमा आजको कार्यक्रममा उठान हुनेछ। दोस्रो विषय, जब चुनाव आउँछ, चुनाव आए पछाडि अलिक आक्रामक जस्तो, उग्र जस्तो एजेन्डाका हिसाबले त्यो रूपले विचार भनौँ, एजेन्डा भनौँ, त्यो घनत्व, पार्टीको आकार र त्यसले प्रवाह गरिरहेको घनत्व बीचको तालमेल नमिले जस्तो देखिन्छ। त्यो घनत्व नै त्यसले बोक्न सक्दैन कि जस्तो गरी विचारहरू प्रवाह भइरहेको देखिन्छ। यो किन छ? चुनाव केन्द्रित गतिविधि, फेरि चुनावमा नेपालमा राजनीतिका दोकानहरू धेरै छ भन्ने आरोप लाग्छ। त्यो चुनावको दोकान मात्रै थाप्न कतै विवेकशील साझा पार्टी लागिरहेको छ नि? यसको मकसद के हो? यसलाई मानिसहरूले नियोजित रूपमा खोलिएको पार्टीको समेत आरोप लाग्ने गर्छ। खासमा विवेकशील साझा पार्टी जसरी नाममा विवेक छ, उसका गतिविधि विवेकहीन छन् भनेर आरोप लागिरहेको छ। यावत विषय केन्द्रमा राखेर आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठक। स्वागत छ यहाँलाई। धन्यवाद भुपालजी, नमस्कार। सबैभन्दा पहिला हिजो आज भर्खरै अब दाइ रोज्ने कि भाइ रोज्ने भनेर आरोप तपाईँहरूलाई लागिरहेछ। यो के हो? राप्रपासँगको तपाईँको पार्टी अध्यक्षको निकटता भनौँ, लसपस भनौँ, सामिप्यता भनौँ, अब जे भन्दा पनि सकियो, यो भेटघाटलाई कसरी लिने? भोपालजी, सुरुवातमा तपाईँ यो पुस्ताको एकजना मैले असाध्य प्रशंसा गर्ने प्रभावशाली पत्रकार, हामी बिचको चिन्जान पुरानो छ। त्यसो भनिरहँदा तपाईँले अघि पृष्ठभूमिमा जति यो कार्यक्रमको व्याख्या गर्ने सन्दर्भ उठाउने क्रममा कतिपय शब्दावलीहरू प्रयोग गर्नुभयो, त्यसमा मेरा केही विमतिहरू छन्। समयक्रममा अहिले तपाईँले प्रश्न सोध्ने क्रममा म सम्भवतः तपाईँले मलाई स्पेस दिनुहोला, मैले त्यसलाई सुरुमा स्पष्ट पार्न चाहेँ। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको के हो भन्ने प्रश्न आयो तपाईँको, यो के हो भने दुईवटा साना पार्टीका, हामी कुनै ठुलो पार्टी होइन नि, विवेकशील साझा पार्टी त संसदमा पनि नभएको पार्टी, यो पार्टीको अध्यक्ष कहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष र महामन्त्री राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणा शिष्टाचार भेटघाटका लागि आउनुभयो, जुन राजनीतिमा असाध्यै सामान्य अभ्यास मानिन्छ। पार्टीका अध्यक्षहरूबिच भेटघाट हुन्छ, समसामयिक राष्ट्रिय राजनीतिक मुद्दाहरूमा छलफल हुन्छ, सामाजिक विषयवस्तुहरू उठाउनुहुन्छ। त्यो छलफलको विषयले यत्रो ठुलो तरङ्ग र यत्रो ठुलो, अघि तपाईँले पृष्ठभूमिमा भनेको जस्तो ठुलो संशय, ओहो यो त के नै हुन लाग्यो भन्ने, त्यो देख्दाखेरि हामी पनि एक प्रकारले अचम्मित छौँ। कहाँबाट यस्तो आयो? कसरी यस्तो कुराहरू भइरहेको छ? तर सँगै के चाहिँ हो भने यो मुलुकमा जुन खालको राजनीतिक परिपाटी अभ्यास हामी गर्न खोजिरहेका छौँ, जुन खालको राजनीतिको विकल्पको हामी कुरा गरिरहेका छौँ, त्यो विकल्पलाई बडो शक्तिशाली बनाउने, त्यसको दायरा अलिकति फराकिलो बनाउने ठुलो यो विकृत राजनीतिक अभ्यास गरिरहेका राजनीतिक दलहरू जुन छन्, उनीहरूलाई विस्थापित गर्ने र नेपालमा एक प्रकारको जनमुखी सुसंस्कृत राजनीतिक अभ्यास स्थापना गर्ने दल बनाउँदाखेरि दायरा फराकिलो बनाउनुपर्छ, ध्रुवीकरणमा लिएर जानुपर्छ, पार्टी अलिकति शक्तिशाली बनाउनुपर्छ भन्ने चिजमा त त्यसमा त सम्भवतः कसैको प्रश्नै छैन होला। तर दुईवटा पार्टीका नेताहरूबीच भएको के हो भने मात्रै शिष्टाचार भेट हो। त्यो भेट त प्रचण्डसँग पनि हुन सक्थ्यो होला, देउबासँग पनि हुन सक्थ्यो होला, या ओलीजीसँग हुन सक्थ्यो होला, या अरूसँग, रविन्द्र मिश्रसँगै या विवेकशील साझा र राप्रपा बीच भेट त्यति बेला भयो। लागेको तपाईँलाई आरोप यो छ कि पार्टीभित्र अग्रगमनको एजेन्डा बोक्नेलाई धपाएर त्यो राजतन्त्रको एजेन्डा बोक्ने र हिन्दुत्वको एजेन्डा बोक्नेसँगको भेटघाट चर्चा बटुल्न खपिन्छ यो पार्टी भन्ने पनि आरोप लाग्छ के? यो नियोजित नै हो कि सामान्य र शिष्टाचार भन्दा भनेर आरोप लाग्छ। अब चर्चा बटुल्ने क्रममा के छ भने यो हाम्रो पार्टीको जुन खालको शैली छ,
हामी अलिकति त्यो अहिलेको युगको प्रविधिको वरदान भनौँ, सामाजिक सञ्जाल प्रयोग गर्छौँ। तपाईँ जस्तो सञ्चार माध्यमका साथीहरूले हामीलाई नजिकबाट निहाल्नुहुन्छ र हाम्रो गतिविधि चाँडो बाहिर पुग्छ र चर्चाको एउटा केन्द्रमा हामी बन्छौँ। त्यो हामीले आर्जन गरेको शक्ति पनि हो फेरि, किनभने यत्रा ठुल्ठुला राजनैतिक दलहरू र तिनका विकृत अभ्यासले तपाईँहरूलाई समय नै नहुनुपर्ने हो नि त। हामी जस्तो सानो राजनैतिक दलका बारेमा चर्चा गर्न तपाईँहरूले भन्ने गरेको सानो, तर हामी निरन्तर रूपमा पार्टी स्थापना एन्टी करेन्ट हुनुभयो, त्यसकारण पनि खोज्नु मिडियाले। त्यो पनि ठिक छ, त्यो पनि स्वाभाविक छ। तर जहाँसम्म तपाईँले फलानु पार्टीको नेतासँग भेट हुनु पर्थ्यो, फलानुसँग किन भेट भयो भन्नु त त्यसरी त कस्तो भने ल मानौ तपाईँले हुन शिष्टाचारै थियो नि, त्यता पनि हुन्थ्यो होला, त्यता भएन। फेरि भेट यो बेला भयो कि तपाईँहरूको पार्टीमा अग्रगमनको एजेन्डा बोक्नेलाई धपाएपछि भन्दैछु म। यो धपाइएको भन्ने प्रश्न कहाँबाट आउँछ? म त्यसलाई क्लियरिफाई गर्छु। पहिलो कुरा, अग्रगमन र पश्चगमनको यो परिभाषासँग हाम्रो विमति छ। अग्रगमनको परिभाषा के हो भने मुलुकको स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रियता जस्ता मुद्दा अगाडि बोकेर हिँड्ने व्यक्तिहरू अग्रगमनकारी हुन् कि मुलुकलाई जान विखण्डनको दिशातिर लिएर जाने व्यक्तिहरू अथवा समूहहरू अग्रगामी हुन्? यो परिभाषा यो के छ? तपाईँले भनेको त सोसल साइन्स हो, यो लजिक हो। मैले त्यसलाई माने, तर तपाईँले हामी यस्ता मुद्दाहरू यो कस्तो किसिमको भाष्य, मैले पटक पटक भनेको छु, दोहोरिन सक्छ, तर कस्तो भाष्य नबनाऊ भने र तपाईँहरू जस्तो सञ्चारकर्मीले के स्थापित नगरिदिनुहोस् भने कुनै पनि मुद्दा उठानमा म अग्रगामी हुँ भनेर लेपन लगाएको छ, आफूलाई कोट अन कोट अग्रगामी भन्छ होइन, इन्भर्टेड कमा, अनि त्यसपछि चाहिँ उसको उल्लेख उठान गर्ने मुद्दाले यो देशको हित गरिरहेको छ। तर राष्ट्रिय अब पार्टी जहाँसम्म पार्टीको कुरा छ, म स्पष्ट पारिदिउँ, यहाँ कहीँ कसैलाई धपाइएको छैन, यो पार्टीमा कहीँ कसैलाई खेदाइएको छैन। पार्टी छ, पार्टी केले सञ्चालन हुन्छ? विधि पद्धति अनुशासनले सञ्चालन हुन्छ। पार्टीको विधान छ, राजनीतिक दल सम्बन्धी ऐनले पार्टीहरूलाई गभर्न गर्छ। पार्टीमा समानान्तर गतिविधि लगातार गर्ने, पार्टीको जिम्मेवार ओहदामा बसेको व्यक्तिले पार्टीका अहित हुने क्रियाकलापहरू लगातार जारी राख्ने पटक पटकको अनुरोध, अनुनय, विनय केसम्म नगरिएको हो र? त्यति गर्दाखेरि पनि तपाईँ पार्टीको अहित चिताउनुहुन्छ, समानान्तर गतिविधि गर्नुहुन्छ, पार्टीका बारेमा अनर्गल प्रचारबाजी गर्नुहुन्छ, तपाईँको पार्टीको नेतृत्वमाथि हिलो छापाछाप गर्ने काम गर्नुहुन्छ, आवरणमा सुसंस्कृत राजनीति भन्ने तर व्यवहारमा कुसंस्कृत राजनीतिको उच्चतम नमुना प्रदर्शन गर्नुहुन्छ भने त्यसलाई पार्टीले वैधानिक रूपमा एक्सन लिन्छ कि लिँदैन, कुनै निर्णय गर्छ कि गर्दैन? सिङ्गो एकजना व्यक्ति पार्टीका जो संयोजकको जिम्मेवारी दिएको थियो उहाँलाई स्पष्टीकरणसम्म सोधिएको र उहाँको स्पष्टीकरणमा चित्त बुझ्ने कुराहरू नआइकन उल्टो अनर्गल प्रचारबाजी र आक्षेपीकरणको काम भइसकेपछि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरेर उहाँलाई सदस्य नरहने गरी निष्कासन गरेको मिलन पाण्डेजीलाई। त्यसबापत निर्वाचन आयोगले प्रष्टीकरण तपाईँलाई सोधेको छ, उहाँले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ। निर्वाचन आयोगले प्रष्टीकरण सोधेको छैन। यहाँ कति हाम्रो एउटा कुरा के भने यो गलत चिजहरू धेरै चाँडो फैलिने तर सही तथ्य चाहिँ नै धेरै चेक नहुने र सञ्चारकर्मीहरूले पनि अलिकति त्यतातिर ध्यान नदिने। मेरो गुनासो तपाईँसँग होइन, तर यो सामान्य अभ्यास। कुरा के हो भने निर्वाचन आयोगले हामीले विधान विपरीत विधान संशोधन गऱ्यौँ, केन्द्रीय कार्य समिति विस्तार गऱ्यौँ र पार्टी अब केही साथीहरू जस्तो अघि मैले नाम लिएको हाम्रो पूर्व संयोजक अब त अहिले पार्टीमा सदस्य पनि हुनुहुन्न, उहाँको बारेमा म त्यति चर्चा गरिरहनु उपयुक्त ठान्दिनँ। नाम लिँदै अपवित्र हुन्छ होइन, त्यस्तो पनि भन्न खोजेको बोलचाल पनि बन्द हो? होइन छैन, मित्रवत सम्बन्ध त हाम्रो छ, तर अब हाम्रो सौहार्दता एकातिर, तर अब राजनीतिक सम्बन्ध त हेर्नुहोस्, पार्टीको उहाँ पनि पार्टीका लागि हुनुहुन्थ्यो, म पनि पार्टीका लागि छु, पार्टीका हरेक व्यक्ति उहाँले कस्तो भावुक हुँदै मैसँग एउटा अन्तर्वार्तामा माफ गर्नुहोला रविन्द्र मिश्रका प्रति मैले विश्वास गर्नु मेरो भुल थियो रहेछ, गल्ती थियो रहेछ, अब त्यो गल्तीसँग गर्दिनँ, कान समाएँ, योसम्म भनेको सुनियो। म त्यसमा पनि आउँछु। निर्वाचन आयोगले हाम्रो अध्यावधिक गरिदियो संशोधित विधानलाई, होइन त? त्यसपछि उहाँहरूले के भन्नु भने उहाँहरूले चित्त नबुझाउने उहाँहरूको अधिकार हो नि त। निर्वाचन आयोगमा त उहाँहरू जानुभयो, संवैधानिक आयोग हो, उहाँहरूले आफ्ना कुरा राख्न पाउनुभयो। अर्धन्यायिक निकाय हो, न्यायिक निकाय होइन। फेरि उहाँहरूको बाटो छ त, उहाँहरूलाई चित्त नबुझे त के छ भने उहाँले अदालत जान्छु भन्नुभएको छ, हामीले त त्यसको स्वागत गर्छौँ नि। खबरदार तपाईँ अरू पार्टीमा जस्तो उहाँलाई कहीँ कता गालीगलौज गरेको सुन्नुभएको छ अथवा उहाँको फरक मतलाई हामीले असम्मान गरेको सुन्नुभएको छ। बरु उहाँले गालीगलौज गरेको कतिपय उदाहरणमा अथवा हिलो छाप्ने काम गरेको अथवा अनर्गल प्रचारबाजी गरेको अनगिन्ती उदाहरण छ। तर हामीले त के भन्यौँ भने तपाईँको फरक मत छ, त्यसलाई स्वीकार गरौँ, पार्टीमा दर्ज गराउनुहोस्, महाधिवेशनसम्म लिएर जाउँ। एउटा कुरा, निर्वाचन आयोगमा उहाँहरू जानुभयो, निर्वाचन आयोगले अब हामीले त अध्यावधि गरिदियौँ, तर यसमा भएको के हो, अलिकति प्रतिक्रिया पाऊँ भनेर त्यो स्पष्टीकरण छैन।
प्रतिक्रिया पाऊँ भनेर प्रतिक्रिया मागेको उहाँ स्वयंले प्रष्टीकरण सोधेको छ भन्नुभयो। तपाईँलाई म पत्रै देखाइदिन सक्छु, अहिले त मैले बोकिनँ, तर अफ द रेकर्ड मेरो उहाँलाई चुनौती भयो, स्पष्टीकरण भनेको छ कि प्रतिक्रिया भनेको छ एउटा कुरा। जवाफ मागो भनौँ। जवाफ पनि होइन, यसमा के भएको हो, हामीले निर्णय गऱ्यौँ, यद्यपि बारम्बार यसरी आयो एकजना जवाफ त सोधो। ठिक छ, अनि हामीले भन्यौँ त फेरि यसरी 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 भनेर भन्यौँ। अब उहाँको बाटो वैधानिक बाटो, कानुनी बाटो छ, उहाँले गएर अदालतमा गर्न सक्ने बाटो छ। उहाँलाई पार्टीको सदस्य स्वीकारिन्न भन्ने निचोड पक्का हो यो। त्यो त निर्णय भएर अगाडि बढिसक्यो, उहाँलाई स्वीकारिन्न कसरी? पार्टी त वैधानिक दिशामा अगाडि बढ्छ नि, पार्टीले आफ्नो हित र व्यक्तिको कुरा होइन। उहाँसँगै बिचमा नि उहाँहरूको लिगेसी जुन विवेकशील छ र पछाडि साझा एकीकृत भयो, पार्टी एकता हुँदाको जुन मिसन तय थियो, ती मिसनका प्रति रविन्द्र मिश्र इमान्दार हुनुहुन्थ्यो, इमानी लाग्थ्यो। त्यो इमानी व्यक्तिलाई विश्वास गर्नु भुल रहेछ, गम्भीर भुल रहेछ, माफ गर्नुहोला, मेरो गल्ती नै त्यही थियो भन्नुहुन्छ क्या उहाँ? यो भावना हो या अरू केही? यस्तो हुन्छ, गणतन्त्रका प्रति उहाँको प्रतिबद्धता, धर्मनिरपेक्षताका प्रति प्रतिबद्धता लगायतका यी जति पनि संहिताका प्रति जुन प्रतिबद्धता थिए, ती प्रतिबद्धतालाई चुनौती दिने गरी मानिसहरूले विगतमा गरेको आशंका बमोजिम विचारभन्दा माथि देश भनेर जसरी रविन्द्र मिश्र अगाडि बढ्नुभयो, त्यो मुखुन्डो ढिलो चाँडो उत्रिन्थ्यो रहेछ, उत्रियो। तर त्यो मुखुन्डो उत्रिन्छ भनेर धेरैले खबरदारी गर्दा गर्दै उहाँप्रति इमानी हुनुहुन्छ भनेर विश्वास गर्नु मेरो गम्भीर गल्ती थियो रहेछ। अब सरी ब्रो, म त्यो गल्ती गर्दिनँ सम्म भन्नुभयो कि उहाँले मैसँगको अन्तर्वार्ता। उहाँलाई सरी ब्रो भनेर म दुई चारवटा कुराहरू भनौँ त्यसो। ल भन्नुहोस् त। उहाँलाई पार्टीको दुईवटा पार्टी, तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टी एकीकरण गर्दाखेरि पार्टीको संयोजक जस्तो जिम्मेवार ओहदामा राख्ने क्रममा कैयन साथीहरूको विमति थियो। म आज तपाईँको निर्वाचित अध्यक्ष हो त्यो पार्टीको विगतमा, संयोजक निर्वाचित हुनु होला त्यो एउटा पाटो हो, तर रविन्द्र मिश्र त निर्वाचित अध्यक्ष पनि होइन। पार्टी त तपाईँको महाधिवेशन गर्ने समय त हामी त छँदै थियो, त तयारी त गर्दै थियौँ होइन। निर्वाचित र अनिर्वाचितको 3 वर्ष महाधिवेशन गर्नुपर्छ भन्ने कुरा पनि उहाँलाई थाहा थियो रहेछ, कति अध्ययनशील है भनेर उहाँले प्रश्न। अब यस्तो हुन्छ, के हुन्छ भने सुसंस्कृत राजनीति गर्ने व्यक्तिले मुद्दामा बहस गर्छ, व्यक्तिमा बहस गर्दैन। अहिले मैले मिलनजीको बारेमा धेरै बहस गर्न चाहदिनँ भनेर विनम्रतापूर्वक तपाईँलाई मैले सुरुमै चारवटा कुरा भन्दै। अब उहाँको कुरा के हो भने उहाँमाथि त विश्वास गरेको हो नि त पार्टीले, विवेकशील साझा पार्टीले संयोजक जस्तो जिम्मेवार ओहदा दिएको व्यक्तिबाट पार्टीको अहित विपरीतको क्रियाकलाप हुन्छ, पार्टीका साथीहरूमाथि अमर्यादित तपाईँको अवांछित गतिविधि हुन्छ, हिलो छाप्ने काम हुन्छ भनेर कहीँ कल्पना गरिएको थियो। यहाँ रविन्द्र मिश्रको कुरा गरिँदैछ, तपाईँको 80% केन्द्रीय समितिका सदस्य साथीहरूले बसेर गरेको निर्णय रविन्द्र मिश्रले गरेको निर्णय हो। सदस्य नै किर्दैछन्, सही नै किर्दैछ, पुष्टि गर्नुहोस् न त, अदालत जानुहोस्, पुष्टि गर्नुहोस्। तपाईँ रविन्द्र मिश्रले गर्यो भनेर भन्नुहुन्छ, त्यहाँ किशोर थापा जस्तो इमानी चरित्र बोकेको व्यक्तिलाई हामीमाथि अथवा कैयन साथीहरूमाथि उहाँले प्रश्न गर्नु होला। उहाँकै तत्कालीन विवेकशील नेपाली दलबाट आएका वार्ता समितिका संयोजक निर्देश सिलवालजी लगायत पदाधिकारी साथीहरू अहिले हामी एकै ठाउँमा छौँ। अध्यक्षको जुन दस्तावेज पार्टीले तपाईँको अनुमोदन गरेको छ त्यो दस्तावेजको पक्षमा छौँ। उहाँले नैतिकताको आधारमा हिजो मैसँग गएका त्यत्रो 30-40 जना साथीहरू, करिब 40 भन्दा बढी साथीहरू किन मेरो साथ छोडिरहेका छन् भनेर प्रश्न गर्नु पर्दैन। रविन्द्रजी माथि मात्रै उहाँले प्रश्न उठाउने हो। यो रविन्द्रजीको प्रश्न होइन, यो पार्टीको प्रश्न हो। पार्टीले विधानत छलफल गरेको छ, मुद्दामा पर्याप्त छलफल गरिएको छ। अब उहाँलाई कहीँ कतै आशंका छ भने हामीले खबरदार तपाईँको आशंका राख्न पाउनुहुन्न भनेर यति राम्रो सुन्दर तरिकाले उहाँलाई भनिरहेका छौँ। त त्यो गर्ने बाटो कहाँ हो त? कसरी धपाइएको छ? उहाँलाई साधारण सदस्य नरहने गरी कारबाही गरेपछि धपाइएको भयो, पार्टी निकालिएको। अनुशासन विपरीत गतिविधि गर्ने व्यक्तिलाई गर्ने के हो? ल मलाई तपाईँ नै भन्नुहोस्। पार्टीमा एजेन्डा छिर्दैखेरि दुईजनाको सहमतिमा तपाईँहरूको विधानले भन्छ, तत्कालीन विधान एकीकरण हुँदाको, अनि त्यो सहमति बिना एजेन्डै छिराउने व्यक्तिगत मेरो भनेर पार्टीको अध्यक्ष एउटा संस्था हो, उसँग व्यक्ति जोडिएला, गुट जोडिएला, लिगेसी जोडिएला, अनि पार्टीको अध्यक्ष साधारण कुनै सदस्य जति मात्रै उसको तागत हुन्छ पत्याउन सकिन्छ? भोपालजी, मलाई यो पार्टीको विवादका बारेमा कसै कुरा गर्ने मन छैन, तर म तपाईँलाई फेरि पनि भन्छु, यो धेरैबाट गएको छ हो। एकीकरणको दस्तावेजमा उहाँहरू दुईजना बिचमा जुन खालको बराबरी हैसियत दिने त्यो थियो, त्यसलाई म स्वीकार्छु, त्यो छ।
तर सँगै के भनिएको छ भने 6 महिनाभित्र पार्टीको महाधिवेशन गर्ने भनिएको छ र 6 महिनाभित्र महाधिवेशन हुन नसकेको खण्डमा अथवा पार्टीमा कुनै खालको त्यस्तो परिस्थिति उत्पन्न भएको खण्डमा विवाद आएको खण्डमा त्यसको छिनोफानो गर्ने अधिकार पार्टीको केन्द्रीय समितिलाई छ भनेर त्यहाँ स्पष्ट केटान गरिएको छ। तपाईँ आधा कुरा टिप्नुहुन्छ अनि आफ्नो तर्कलाई अथवा कुतर्कलाई पुष्टि गर्न त्यो आधा कुरा टिपेर हुन्छ। म तपाईँलाई सत्य कुरा भनिदिन्छु, 6 महिनाभित्र 6 महिनासम्म उहाँको मिलनजीको अधिकार अथवा रविन्द्रजीको अधिकारमाथि कसैले प्रश्न उठाएन। उहाँहरू बिचमा विमति भयो, उहाँहरू बिचमा सहमति भन्छेल त सब चिज ठिकठाक त्यो काम 6औं महिनामा किन सुरु भएन? अनि त्यो जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? अध्यक्षको हिसाबले रविन्द्र मिश्र छुटाउन नमिल्छ? रविन्द्रजीले त भन्नुभयो त मेरो पनि दायित्व छ, तर केन्द्रीय 6 महिनामै त्यो प्रक्रिया सुरु गरेको भए हुन्थ्यो नि त। अब यो त के भने कोभिड भन्ने के भन्ने बाना बनाउने अरू 6 महिना अरू वर्ष दिन कुर्ने यस्तो भयो। त्यसमा के छ भने तपाईँको प्रश्नमा यताउता कमजोरी छ। हामी रविन्द्र मिश्रको मात्रै कुरा नगर्छु न, हामी पनि कमजोर हौ नि। त्यो पार्टीको प्रवक्ता हुँ म, त्यो पार्टीको केन्द्रीय समितिमा छु, त्यत्रो ठुलो 130 सदस्यीय केन्द्रीय समिति त्यो सबैको सामूहिक जिम्मेवारी हो। कमजोरी त हामीमा भयो, तर हाम्रो मात्रै कमजोरी होइन। त्यो ग्लोबल पेन्डेमिकको असर हामी कहाँ थियो नि त। महामारीको बिचमा एउटा जिम्मेवार राजनीतिक दलले महाधिवेशनको तयारी गर्ने कुरा कतिको जायज हुन्थ्यो। त्यो चिज सहमतिमा अलिकति उपयुक्त समय आएपछि गर्ने भन्ने हाम्रो समझदारी बन्यो। एकअर्कालाई कारबाही गर्ने, तिग्डम गर्ने, षड्यन्त्र गर्न महामारीले छेकेन। मलाई सक्न दिनुहोस् है। अनि 6 महिनापछि अब एउटा पार्टीको अध्यक्ष भनेको हेर्नु, स्वाभाविक रूपमा मिलनजी अध्यक्ष, पार्टीको संयोजक, पार्टीको प्रवक्ता, पार्टीको केन्द्रीय कार्य सम्पादन समिति, सचिवालय जेसुकै भन्नुहोस्, त्यो अथवा केन्द्रीय समिति जिम्मेवार ओहदामा बसेका व्यक्तिहरूको विभिन्न किसिमका उठपसहरू हुन्छ, राष्ट्रिय राजनीतिलाई हेर्ने दृष्टिकोण हुन्छ, राष्ट्रिय राजनीतिमा आएका परिवर्तनहरू, भूराजनीतिक संवेदनशीलता लगायत यावत चिजहरू होइन, सबैलाई हेर्ने दृष्टिकोण हुन्छ र त्यो एउटा विचार निर्माणको त्यो श्रृङ्खलाबद्ध कामहरू भइरहेको हुन्छ। अब पार्टीको अध्यक्षले मेरो साथीहरू मेरो केही विचार छ, तपाईँहरू म केन्द्रीय समितिमा राख्न चाहन्छु भन्दा पक्नुहोस्, एकीकरणको सम्झौताले त दुवै बिच सहमति भन्दा जान मिल्दैन भनेर भन्नुभयो। त्यो पनि ठिक थियो, उहाँले व्यक्तिगत रूपमा आफ्नो विचार राख्नुभयो, रविन्द्रजीले मिलनजीले रोक्ने कोसिस गर्नुभयो। अब भयो के भने उहाँहरू बिचमा विमति भयो के पार्टी अनिर्णयको बन्दी, यो पार्टी भनेको रविन्द्र मिश्र वा पाण्डेजी मात्रै हो त होइन नि त। पार्टीमा त बाँकी त्यत्रो 128 मैले तपाईँलाई प्रश्न सोधेको चाहिँ विधि विधान नीति नियमको कुरामा पार्टी अध्यक्षको एजेन्डा जुन सार्वजनिक हुन्छ, त्यो पार्टीको अध्यक्ष भनेको संस्था हो मेरो तर्क। उसँग व्यक्ति जोडिएलान्, गुट जोडिएला, लिगेसी जोडिएला, कसरी सामान्य केन्द्रीय सदस्यको मात्रै हैसियत हुन्छ र यो त कतै न कतै कुनै एउटा भेस्टेड इन्ट्रेस्टबाट प्रेरित थियो भन्ने कुरा जस्टिफाई हुन्न आजको दिनमा राप्रपासँगको अध्यक्षसँगको पनि भेटघाटले भनेर मेरो प्रश्न त्यता ट्विस्ट म तपाईँलाई सकाएँ। अब उहाँले पार्टीमा व्यक्तिगत रूपमा विचार राखिसकेपछि हामीले के भन्यौँ भने तपाईँहरू दुईजना बिचमा विमति छ, त्यो तपाईँहरूको कुरा हो, तपाईँहरू मिल्न सक्नु भएन। अब एकताको सम्झौता पत्रले के भन्छ भने 6 महिना पनि कटिसक्यो, महाधिवेशन गर्ने भनिएको छ। अब तपाईँहरू अध्यक्ष र संयोजक होइन, आउनुहोस् पार्टीमा, जसले पार्टीलाई पार्टी पङ्क्तिलाई कन्भिन्स गर्न सक्छ केन्द्रीय समितिमा तपाईँहरूको कुरा राख्नुहोस्, त्यसपछि पार्टीले एउटा निर्णय गर्छ अघि बढ्छ भनेपछि रविन्द्रजीले बैठक बोलाउनु भयो। त्यहाँ त बैठक बोलाउने चिजमै विमति थियो, तर 1 नम्बर कार्यकारी अध्यक्षले नबोलाए, कसले बैठक बोलाउने, बैठकै नबस्ने, पार्टी अनिर्णयको बन्दै बन्ने भन्ने त स्वीकार भएन। त्यसपछि पार्टीको 80% मत केन्द्रीय समितिको सदस्यहरूले एक ठाउँमा उभिएर मार्ग परिवर्तन विचारभन्दा माथि दस्तावेज पारित भयो। मिलनजी त्यस यता लगातार रूपमा त्यो बैठकमा नि आउनु भएन र पार्टीको बैठक छल्ने, समानान्तर क्रियाकलापहरू अघि बढाउनेलाई कारबाही गर्ने कि नगर्ने एउटा पाटो उहाँ कारबाही गरेर जानुभयो। अब उहाँको च्याप्टर क्लोज। अब रह्यो तपाईँले भनेको जस्तो विभिन्न आशंका गरिएको छ, यता चाहिँ त्यो के अरे योजनाबद्ध ढङ्गले होइन। मैले माने, मैले सोधेको सिधा सिधी पार्टीको अध्यक्ष अझ 1 नम्बर र कार्यकारी भन्दै हुनुहुन्छ, उहाँको एजेन्डा सामान्य केन्द्रीय सदस्यको भन्दा बढी घनत्व आयतनको हुन्छ भन्ने त आजका घटनाक्रम गतिविधि उहाँले जता लान चाहनु भएको थियो त्यतैतिर पार्टी लतारिएको हिसाबले पुष्टि हुन्छ नि। त्यो त यस्तो हो नि, कसरी सामान्य केन्द्रीय सदस्यको हैसियतमा हो? पार्टी त सामूहिक विवेकले चल्छ नि हो, अध्यक्षका रूपमा उहाँले विचार ल्याउनु अध्यक्ष भइसक्दा त्यहाँ त गुट जोडिन्छ, लिगेसी जोडिन्छ, अरू सदस्यहरू जोडिन्छन्, अनि लालस्ता जोडिएला, तागत जोडिएला, यो त छ त अहिलेसम्म भोगेको राजनीतिको भुक्तभोगी हो नि त। तपाईँले परम्परागत राजनीतिक दलहरूभित्र त्यो अभ्यास देख्नुभयो होला, तर यो पार्टी पनि भएन। होइन, यो पार्टीमा के लालच छ भोपालजी आजको दिनमा? सामूहिक विवेकलाई बन्धक राखेर अगाडि बढ्नु राजतन्त्र र हिन्दू धर्मको लालस्ता रहेछ भनिरहेछन् मान्छेहरू। छैन, तपाईँलाई यो पार्टी अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित गैरदलीय ख्यातिप्राप्त व्यक्तिको पक्षमा आजको बिन्दुसम्म यो पार्टी छ। यसमा भ्रम छरिएको कुरामा तपाईँ पनि भ्रममा नपर्नुहोस्। पहिलो कुरा, राप्रपासँग एकता कहिले?
राप्रपासँगको एकता यो बारेमा त कति त्यति भन्दा भन्दै राप्रपासँगको एकताको कुरा आयो के? किन यत्रो हतार गरेको तपाईँहरूले? यो पार्टीमा त भर्खर छलफल सुरु भएको छ। दुईवटा अध्यक्ष बीच बसेर शिष्टाचार छलफलमा उहाँहरूले एकताको कुरा उठ्यो। हामी सुशासनवादी राजनीतिक दल हौँ, यो मुलुकमा यथास्थितिवादी विकृत राजनीतिको निरन्तरता दिने र यी राजनीतिक दलहरूको विकल्प खोजौँ भन्ने छलफल हुनु स्वाभाविक। विकृति बाँकी छ यहाँहरूको पार्टीमा भने? हामी कहाँ विकृति? एकीकरण हुनुभन्दा कता यो थापाथलीतिर कता ब्याङ्कवेटमा कुटाकुटसम्मदेखि लिएर अनेकौँ प्रकरण यहाँभित्र पनि भयो त। अलिअलि हल्लाखल्ला। तपाईँ पार्टीको महाधिवेशनमा गोली चलेको छ। नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको महाधिवेशनमा तपाईँ नेपाली कङ्ग्रेसलाई खराब भन्नुहुन्छ? गोली चलेको छ कि मेरो उदाहरण त तपाईँले खराब उदाहरण दिनुहुन्छ भन्ने नि होइन नि त। यस्तो हो, तपाईँहरूले हामीलाई के नराखिदिनुहोस् भने यही समाजमा बसेर राजनीति गर्ने हो। यो पार्टी फरक हुनुपर्छ भन्ने अपेक्षाका प्रति यो प्रश्न सोधिएको हो के? अपेक्षा त राख्ने, हामी पनि त्यही अपेक्षा गरेका छौँ। तर के हामी तपाईँको पाइला पाइलामा सचेत हुँदाहुँदै पनि हामीमा सानो पनि कमजोरी हुँदैन भनेर अपेक्षा गरी हामीलाई त्यति माथि पनि नराख्दिनुहोस् न। दस्तावेज नि तपाईँको पार्टीको अध्यक्षले विचारभन्दा माथि देश जुन दस्तावेज ल्याउनु भयो, कोटेड पञ्चायत फर्काउँछु वा गणतन्त्र के अरे राजतन्त्र ल्याउँछु, राजधानी श्रीपेजको रूपमा राख्छु त बोलेको छैन। तर्क जता लान पनि सक्यो, तर्क हो। त्यसले के भन्न थाले भन्दा तपाईँ आफै पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा पुगेको, पार्टी अध्यक्ष त्यही, कयौँ व्यक्तिहरू त्यही हुनुहुन्छ। कयौँ व्यक्तिहरू जो स्वतन्त्रता खोज्दा खोज्दै त्यो ६२-६३को आन्दोलनमा होमिएका व्यक्तिहरू पनि त्यहाँ छन्। म स्वयं पनि ६२-६३को आन्दोलनमा एकातिर पत्रकारिताको माध्यमबाट र जब मेरो ड्युटी सकिन्थ्यो म फिल्डमा गएर प्रत्यक्ष आन्दोलन लडेको। तपाईँ त्यो बेला कार्यरत संस्थालाई त 8औँ दल पनि भन्थे क्या मान्छेले, होइन? नामै नभनौँ। तर जुन दस्तावेज आयो र त्यसलाई आशयिकीकरण गरिन्छ भने फेरि त्यो मिडिया हाउसमा सेन्सरसिप लगाउने त्यो सेना त्यहाँ बसाएर त्यो गर्न खोजेको वकालत गर्यो कि यो पार्टीले शान्त भएको समाजलाई पृथकतावादी आन्दोलनतर्फ लगाउनलाई धर्मयुद्ध गराउन पाकिस्तान बनाउन खोज्यो या भारत बनाउन खोज्यो कि कट्टरपन्थी जस्तो जनताको छोरो हो, त्यो पार्टीमै आबद्ध भएर मुलुकको सर्वोच्च पदमा पुग्छ। त्यो भएको पनि देखिसकेन, यसले वंशवादको वकालत गरौँ। यावत आलोचना यही गर्नु थियो, त्यही मुखुन्डो उतार्नु थियो भने त्यो सुरुको दिनमा पार्टी जन्मिँदै गर्दाका जे एजेन्डा र जे चिज ल्याइएको थियो त्यो स्वाङ किन पारेको होला? प्रश्न यो छ के? म छक्क पर्छु। हाम्रो समाज कस्तो किसिमको चरित्र बोक्यो भने न तपाईँको सही अध्ययन गरेको छ इतिहासको, न वर्तमानको सही मूल्याङ्कन गरेको छ कसैले पनि। म यो वर्ग यो क्षेत्र मात्रै भन्दिनँ, त्यो सञ्चार माध्यमका कुरा पनि होला, अथवा ओपिनियन मेकरका कुरा होला, अथवा क्रिटिकको कुरा होला, अथवा हामी जस्तो राजनीतिक गर्ने दल। राजनीति त इतिहासको सही अध्ययन र वर्तमानको सही मूल्याङ्कनको आधारमा अघि बढ्नुपर्छ। हामीले खोजेको कुरा के हो भने विवेकशील साझा पार्टीले अनुमोदन गरेको मार्ग परिवर्तन विचारभन्दा माथि दस्तावेज तपाईँले पनि अध्ययन गर्नुभयो, त्यहाँ कहीँ कतै न राज संस्था फर्काउने राज संस्थाको वकालत गरिएको छ, मात्रै के गरिएको छ भने इतिहासको सही अध्ययन हुनुपर्छ। जुन किसिमले ६२-६३ यता 12 बुँदेका अनुमोदनकर्ता र त्यसका डिजाइनरहरूले मुलुकको जुन कोर्स दिन खोजिएको छ, अहिले हामीले भनिरहेको कुरा यो कोर्स मुलुकको अहितमा हुन सक्छ। सङ्घीयता जुन प्रकारले लादिएको छ, जनताको अपनत्व नहुँदा र भ्रष्टाचारको अखडा मात्रै होइन, यो त मुलुकको सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता र अखण्डतामा पनि यसले ठुलो खलल पुर्याउन सक्छ भन्ने एउटा कुरा भयो। तपाईले लगाएको ज्याकेट खराब हो भने तपाईलाई मार्न मिल्यो? म तपाईँलाई भन्छु, धर्मको कुरा तपाईँले भन्नुभयो, हामीले कहाँ धर्मयुद्धको कुरा गरेका छौँ। यहाँ त तपाईँको धर्मनिरपेक्षता त यस्तो डिजाइन अन्तर्गत लिएर आइएको छ। हिजो नेपाली समाज परम्परागत रूपमा धार्मिक रूपमा बहुत सहिष्णु समाज हो। तपाईँले कहीँ कतै उदाहरण देख्नुहुन्थ्यो एउटा समुदायको, एउटा धार्मिक समुदायको पर्व अर्कोले खुसियालीका साथ मनाउने आजभन्दा 1-1.5 दशक अगाडिसम्म, तर आज वर्जित छैन। तर आज स्थिति के छ भने धार्मिक समुदायहरू बिचको त्यो एकदमै त्यो टकराव मनमुटावको स्थिति यति धेरै बढेर गएको छ र हामीले प्रभोग गरेको छैन। हामीमा पेट्रोल छर्किने शान्त नै भएर बसेको छ नि त समुदाय। अब किन त्यो विषय उदिन्दिने? न धर्मनिरपेक्षता हुँदाखेरि, हिन्दू धर्म हुँदाखेरि विषय रहिँदालो थियो, न त आजको दिनमा आवाजहरू उठेका छन्, गुनासो उठेको छ। मैले भने यो एउटा डिजाइन अन्तर्गत ल्याइएको छ, न संविधान बनाउँदा जनताको मत सुनिएको छ र यो भुसको आगोसरी जनमानसमा असन्तुष्टि फैलिएर गएको छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकले पनि विपिन अधिकारी जो ख्यातिप्राप्त जानेमाने संविधानविद हुनुहुन्छ, उहाँले एउटा आलेख लेख्नु भएको छ हिमाल खबर पत्रिकामा। उहाँले लेख्नुभएको सानो अंश म तपाईँलाई पढेर सुनाउन अनुमति दिनुहुन्छ। म उहाँको त्यो पढ्छु।
नेपालको मध्य पहाडी क्षेत्र मात्र होइन, हिमाली क्षेत्रहरू पनि अहिले धर्म परिवर्तनको चपेटामा आइसकेका छन्। यस सम्बन्धमा राज्य चनाखो नहुने हो भने है यो सम्झिनु होला, बुद्धिज्मको आधार क्षेत्रका रूपमा रहेको हिमाली क्षेत्रको वर्तमान परिचय नै ध्वस्त हुन्छ। पछिल्लो समय किराँत क्षेत्र पनि यही भेलमा परेको देखिन्छ। झापा, मोरङ र सुनसरी जुन क्षेत्रबाट तपाईँ आउनु भएको छ, जुन रूपमा धर्म परिवर्तन गराइँदैछ त्यो हेर्दा तराई पनि अब आक्रमणमा पर्ने सम्भावना देखिन्छ। भनेको के हो भने अघि राज्य चनाखो नहुने हो भनेर भन्यो नि। अब प्रश्न के हो, हाम्रो प्रश्न के हो भने यो राज्य चनाखो हुँदैन। यो राजनीतिक दलहरू एउटा यस्तो अभिष्टको शिकार बनेका छन् कि धर्मनिरपेक्षता त्यो डिजाइन अन्तर्गत ल्याइएको छ। यसमा जनताको अपनत्व पनि छैन, बढ्दो रूपमा विवादित छ र नेपाली समाजलाई धार्मिक, जातीय र भौगोलिक रूपमा विखण्डन गर्ने र अन्ततगोत्ता यो देशको सार्वभौमिकता, स्वाधीनता, राष्ट्रिय हितलाई खलबल्याउने र नेपाल भन्ने देशमा बहुत ठुलो बवण्डर सृजना गर्ने योजना अन्तर्गत ल्याइएको छ। यो हाम्रो मान्यता हो, यसमा लुकीछिपी केही पनि कुरा छैन। त्यसैले यस्तो समाजमा जनमत सङ्ग्रह जस्तो उच्चतम लोकतान्त्रिक विधि अपनाउँ र जनतालाई निर्णय गर्न दिउँ भन्नु धार्मिक आगो सल्काउनु हो। हामीले भनेको चिज गम्भीर छ। तपाईँले मलाई अहिले आरोप लगाउन सक्नुहुन्छ, तपाईँलाई अथवा अन्य कुनै सञ्चारकर्मीले, टिप्पणीकारले यिनीहरूलाई त मैले क्या दिएँ नि, कडा प्रश्न गरेँ नि भनेर चित्त बुझाउने तपाईँको अहमतुष्टि त होला, तर देश बर्बादीको दिशातर्फ जान्छ, विखण्डनको दिशातर्फ जान्छ र यस्तो स्थिति आउँछ भोलि फर्केर हेर्दा मैले वकालत गरेको, मैले पैरवी गरेको चिजले यो मुलुकको विखण्डनमा सघायो अथवा रोक्न सहयोगी सिद्ध भयो भन्ने कुरामा हामीले भनेको चिज हामी के छ भने यो रोकौँ। धर्मनिरपेक्षता एक त धेरै विवादित बन्दै गएको छ र यसले विखण्डनको सूत्रपात बनाइएको छ। हामीले बनाएको छैन नि, हामी त हाम्रो के सामर्थ्य छ? तपाईँ या धार्मिक सङ्घ संस्था अथवा जो यसको पैरवी गर्न चाहन्छन् तिनीहरूले विवादित बनाइरहेछन्। त्यसलाई टुङ्ग्याइदिउँ। त्यो समुदाय घरमा, गाउँघरमा, देहातमा गरी खाएर बस्नै उसलाई फुर्सद छैन, यी बेकारका यी एजेन्डामा मान्छेलाई प्रोभोक गर्न मिल्छ भने तपाईँ फेरि बेकारको एजेन्डा। मैले यत्रो भने, मैले भनेको कुरा होइन, जाने माने संविधानविद यो मुलुकले यसको विषय त जनमतले भनेको, यो विषयलाई जनमतले वारपार गर्ने होला होइन। हामी भन्छौँ जनमत सङ्ग्रह। जनमत सङ्ग्रह होइन, म भन्दैछु जनमत। जनमत सङ्ग्रह फरक पाटो हो, त्यो चुनाव पनि हुनसक्छ कि एजेन्डा यी हुन् हामी बोकेर जान्छौँ भनेर गएका त छन् त। राप्रपा गयो, संहिता खारेज गर्नुपर्छ भनेर जनमोर्चै गएको सुन्छु। आजको दिन पनि चित्रबहादुर केसी गलपासो हो भनेको सुन्छु। अब तपाईँहरू पनि सँगसँगै त्यसमा मिसिँदै हुनुहुन्छ। अनि जनमत मिलाएर एउटा मोर्चा बनाएर जाने, जनताले तिनीहरू जनमत सङ्ग्रह चाहिँ त्यो एजेन्डा बोक्नेलाई यिनीहरू ठिक हुन्, असली मान्छे हुन् भने त्यसलाई स्वीकृत गर्लान् या अस्वीकृत गर्लान्, त्यो पनि त मान्ने होला नि त। होइन, यो त एउटा भ्रम छर्ने कुरा पनि हो। जस्तो मुद्दा विशेषको यो मुद्दामा तपाईँको भनाइ के छ भनेर जनमत मुद्दा विशेष हुन्न, चुनाव पनि त एजेन्डाले होला नि त। अनि त्यहाँ कतिवटा मुद्दा हुन्छ परम्परागतदेखि। नेपाली समाजको चरित्र हेर्नुहोस् है, तपाईँ म हजुरबाको पालादेखि फलानु पार्टीको सदस्य, मेरो रगतमा फलानु पार्टीको सदस्यता बगेको छ, विचार बगेको छ भन्ने समाजमा तपाईँ दुई चारवटा मुद्दामा चित्त बुझ्दैन। तपाईँ अहिले ल मान्नुहोस् नेपाली कङ्ग्रेसको एजेन्डा, म उदाहरणका लागि, स्वतन्त्रता उसको त ब्रान्ड हो, त्यसलाई कसैले खोज्नै सक्दैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कम्युनिस्टहरू एकदम उग्र राष्ट्रवादी हुन्छन् भन्छन्, त्यो चरित्रै भनिसक्यो, ब्रान्डै भनिसक्यो। नेपाली कङ्ग्रेसले धर्मनिरपेक्षता स्वीकार गरेको छ हो, संस्थागत रूपमा नेपाली कङ्ग्रेस यो अहिले परिवर्तनको एजेन्डा, धर्मनिरपेक्षताको एजेन्डा छ। उहाँले भन्दा उहाँको पार्टीको त्यहाँको तत्कालीन महामन्त्री हो क्या र कृष्ण सिटौलाले घुसाउनु भयो भन्छन्। त्यो व्यक्तिमा म जाँदिनँ, तर त्यो पार्टीभित्र तपाईँ महासमितिको स्ट्रक्चर हेर्नुहोस् त, त्यहाँ कैयन मान्छेहरूले कति सय मान्छेहरूले धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाउनु भएको छ कि छैन? यो विवेकशील साझा पार्टीले मात्रै अथवा रविन्द्र मिश्रले, शरदराज पाठकले मात्रै उठाउनु? हामीले चाहिँ बोल्ने आँट गरेको भने हो तपाईँहरूले? होइन, जुन मुद्दाले राष्ट्रको हित हुन्छ, राष्ट्रको अहित रोक्छ, भौगोलिक अखण्डता, मैले फेरि पनि दोहोऱ्याएको छु, यो मुलुकको स्वाधीनता, भौगोलिक अखण्डता, समाज बिचको त्यो जोड्ने सौहार्दताको तन्तु टुटाउने प्रयासहरू भएको छ, त्यो रोक्ने प्रयासलाई साथ दिन्छ। जुन मुद्दा उठाउनु पर्ने हो हामी त्यहाँ त उठ्छौँ। भलै हाम्रो आलोचना विवादित नबनाइदिएदेखि यो विषय त्यत्रो धेरै प्रोभोक हुन्छ जस्तो लाग्दैन भन्ने प्रश्नको रूपमा। विवादित नबनाउनु त भोपालजी, संविधान बनाउने बेलामा जनमत सङ्कलन गरिएको होइन, जनताको राय लिने भनेर भनिएको होइन, तपाईँको संविधान सभाका सदस्यहरूलाई गाउँ पठाइएको होइन, त्यो पोको खोलिएको छ। त्यो पोकोलाई कहाँ राखियो? केही व्यक्तिको भेस्टेड इन्ट्रेस्टमा कुत्सित मनसायले, कुत्सित नियसबच, यहाँ व्यक्तिको मात्रै होइन, ऊ व्यक्तिहरू कहाँबाट परिचालित छन् भन्ने चिज तपाईँहरू जस्तो सञ्चारकर्मीले अब एक्सपोज गर्ने बेला भइसकेको छ। खोजेर ल्याउने, विषयवस्तु केन्द्रित बहस चलाउने र त्यो बेलामा संविधान बनाउने बेलामा कसको स्वार्थ हाबी भयो, जनताको राष्ट्रिय हित र राष्ट्रिय कल्याणको स्वार्थ हाबी भयो कि केही आफूलाई राजनीतिक दलको नेताको आवरणमा पेश गर्ने व्यक्तिहरूको अथवा विदेशी अथवा स्वदेशी त्यस्ता
संस्थाहरूको अथवा समूहहरूको स्वार्थ हाबी भयो। अब तपाईँहरूले एक्सपोज गर्ने बेला भयो, हाम्रो मात्रैले कुरा पुग्दैन, तपाईँहरूले तथ्यपरक रूपमा त्यो कुराहरू ल्याइरहनु पर्यो। यो अब तपाईँहरू गर्ने चाहिँ के? अब हामीले गर्ने भनेको के हो भने सङ्घीय एजेन्डा यस्तो ल्याउनुहुन्छ कि गुमनाम नहुनुभन्दा बदनाम हुनु बेस भने जस्तो गरी त्यसरी तरङ्गित छ क्या तपाईँहरूको राजनीति। त्यसमाथि चुनाव जब आउन खोज्छ अनि यसले यो किसिमको प्रोभोक गर्छ भन्ने आरोप छ, स्टन्ट। अब यस्तो हो, राजनीतिक दलहरूले मुद्दा उठान नगरे कसले गरिदिने होइन, सञ्चार माध्यमहरूले सहयोग गर्ने हो। तर चुनावको बेला मात्रै मुद्दा उठान गर्ने, दोकान थापे जस्तो गर्ने। अनि पछिल्लो 4 वर्षमा हामीले के गरिरहेछौँ त? लगातार के भयो? पार्टी जुटाए जस्तो गर्यो, फुटाउनु नि थियो रहेछ, फुट्यो। चर्चा के गर्दा एन्टी करेन्ट सिचुएसन आउँछ त्यसैमा पार्टी घुमिरहेको। यो पार्टी फुटको सन्दर्भमा मलाई धेरै सोधिने प्रश्न, तपाईँलाई म सानो कुरा भनिहाल्छु। तपाईँहरूले वैकल्पिक राजनीति भनेर नेपाली समाजले यो एकदम विशुद्ध कुनै पनि गुट मतलब के भने टुटफुट पार्टी मेनस्ट्रिम पोलिटिक्स भन्न थाल्नु भएको छ, वैकल्पिक पनि होइन तपाईँहरू। हाम्रो हामी बारेको बुझाइ जे छ, यहाँ टुटफुट पनि हुँदैन, यहाँ विभाजन पनि हुँदैन, यहाँ विखण्डन पनि हुँदैन, मतान्तर पनि हुँदैन भन्ने त्योबाट नजाउँ। फुटको श्रृङ्खलामा म के भन्छु भने यदि राष्ट्रिय हितलाई, यो देशको स्वाधीनतालाई, यो देशको भौगोलिक अखण्डतालाई शिरमा नराख्ने व्यक्तिहरूलाई फिल्टर गर्ने क्रममा यो पार्टी फुट्नुपर्छ भने यो पार्टी पटक पटक फुट्नुपर्छ, थिग्रिनुपर्छ र त्यस्तो व्यक्तिहरू मात्रै राजनैतिक दलमा बस्नुपर्छ जो व्यक्तिको शिरमा यो देशको हित, राष्ट्रिय स्वाधीनता र यो देशको कल्याण र नागरिकको सेवा मात्रै छ। पार्टीभित्रको ऐँजेहरू फ्यालियो त्यसो भए अब फेरि फुट्छ कि फुट्दैन? मैले पनि फेरि पनि भने पार्टी भनेको, हामी पार्टीको बारेमा छलफल गरौँ न। राजनीतिक पार्टीहरू किन चाहिन्छन्? किन चाहिन्छन् होला? यत्रो विधि राजनीतिक दलहरू छन्, राजनीतिक पार्टी किन चाहिन्छ? लगभग औचित्य सकियो जस्तो खालको गरी प्रश्न उठ्न थाले के समाज मानिस त्यति दिगदार, त्यति एकदम अब घृणाको तहमा मात्रै पुग्न बाँकी रह्यो। अनि हामीप्रतिको मात्रै होइन, ओभरअल राजनीतिक पार्टीको कुरा गर्दैछु। त्यसले पुर्याउँछ कहाँ? राजनीतिक दलहरूको विश्लेषणले पुर्याउँछ कहाँ? तपाईँ सही राजनीतिक दल पहिचान गर्न नसक्ने अनि सानो ठुल्ठुलो दलमा, मैले अघि भने जसको महाधिवेशनमा गोली चल्छ, जसमा तपाईँको विकृतिको अखडा छ, प्रचण्डले अस्ति माओवादीको उदाहरण दिउँ, जसको वरिपरि 12 बुँदे यता यो देशको राजनीतिको केन्द्र बनेको छ यो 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 मुलुकको राजनीति। उहाँले पार्टी भ्रष्टाचार, यौन दुराचार के उहाँकै शब्दमा विकृतिको यति ठुलो अखडा बनेको छ भनेर उहाँको आत्मसमीक्षामा आएको छ प्रतिवेदनमा। अनि त्यही व्यक्तिको पार्टी, त्यही व्यक्तिसँग गठबन्धन गर्ने, त्यही पार्टीसँग गठबन्धन गर्ने, उहाँहरूलाई नै चुनाव मार्फत अनुमोदन गर्ने। अनि विवेकशील साझा पार्टीमा सानो तिनो विवाद हुँदाखेरि त्यसलाई तिलको पहाड बनाइदिने, उहाँहरूले गरेको नेपाली कङ्ग्रेसभित्रको विकृतिलाई आँखा चिम्लिदिने, अर्को ठुलो पार्टीको विकृतिलाई आँखा चिम्लिदिने, विकृतिको पहाड जसले मुलुकको अहित गर्छ, जसमा लोकतान्त्रिक चरित्रको लेस पनि बाँकी छैन, समाजवादी भनेर आफूलाई चिनाउनेहरूले समाजवादको स पनि बोकेका छैनन्। अनि उहाँहरूसँग चाहिँ तपाईँ हामी यति वर्षको सदस्यता छ, हामी यति वर्षदेखि यो पार्टीसँग आबद्ध छौँ भनेर बाँकी सारा चिज आँखा चिम्लिने। अनि विवेकशील साझा पार्टी जसले जनमुखी राजनीति गर्छ, देशको हितलाई स्वार्थ केन्द्रमा राखेर राजनीति गर्छ, यो भित्रको सानो सानो छिद्र पहिलाएर अनि तपाईँ आलोचना गरेर तपाईँले पुर्याउने कहाँ हो? तपाईँले परिकल्पना गरेको यो देशको रूपान्तरण गरे राजनीतिक शक्ति को हो? स्वार्थ समूह त्यहाँभित्र नै हाबी भयो भन्ने नै प्रश्न हो। तपाईँको पार्टी अध्यक्ष पार्टी बनाउँछु भनेर लाग्नुभयो, विगतमा प्रकाशमान सिंहसँग चुनाव लड्दै गर्दा सबैभन्दा बढ्ता त्यहीँ केन्द्रित हुनुभयो, देश दौडामा उहाँको ध्यानै गएन। अब यस्तो तपाईँ गयो भने 30% गयो होला। होइन, पार्टी अध्यक्षले तपाईँले देख्दाखेरि के हुन्छ भने पार्टी अध्यक्ष सशरीर सबै ठाउँमा पुग्ने भन्ने चिज अब एउटा अपेक्षा पनि होला। तर उहाँ हाम्रो पार्टीको स्वभाव त अध्यक्ष र पार्टी भर्खर स्थापना भएको बेलामा पार्टी त राम्रोसँग संरचनागत रूपले सेटअप पनि भइसकेको थिएन। त्यो बेलामा चुनाव लड्नुपर्ने र प्रत्यक्ष निर्वाचन जित्नुपर्ने राष्ट्रिय पार्टी भन्नुपर्ने बेलामा अब नेताहरू आफ्नो चुनावी केन्द्रमा त्यही भएर त स्वार्थ केन्द्रित बढ्ता भयो भनेर प्रश्न हो। स्वार्थ छैन, व्यक्तिको स्वार्थ छैन, पार्टीको स्वार्थ छ। मैले भने पार्टी किन चाहिन्छ? राष्ट्रको हितका लागि। जति उहाँले प्रकाशमान सिंहको निर्वाचन क्षेत्रमा मैले बुझेँ त्यति ध्यान उहाँले सूर्यराज आचार्यतर्फ अथवा देशका अरू ठाउँमा दिएको भए अरू बढ्ता सिट आउँथ्यो कि भन्ने मात्रै प्रश्न हो। होइन, अब यसरी गरे भए राम्रो हुन्थ्यो कि भन्ने तपाईँले सद्भाव राखेर जरुरी छैन। तपाईँले सद्भाव राखेर भन्नुभयो, तपाईँको सद्भाव पनि त्यो मनको कुनामा यो विवेकशील साझा पार्टी त्यतिखेरै राष्ट्रिय पार्टी बनिदिएको भए यो मुलुकको रूपान्तरणकारी जुन योजना हामीले प्रस्तुत गरेका छौँ त्यो योजना तपाईँको कार्यान्वयनको बाटोमा जान्थ्यो भन्ने तपाईँले सद्भाव राखेर भनेको चिज म स्वीकार्छु। तर यथार्थ के हो भने हामी भर्खर तयारीका क्रममा थियौँ। पार्टीले जे निर्णय गर्यो, यो रविन्द्र मिश्रले म यो क्षेत्रमा जान्छु, म मात्रै चुनाव लड्छु भनेर भनेको होइन, अथवा मेरो क्षेत्रमा जान्छु म त्यहाँ मात्रै केन्द्रित, अथवा कैयन साथीहरूले त्यसो भनेको होइन। हामीले के देख्यौँ भने राजनीतिमा नयाँ थियौँ, धेरै लामो चुनावी अभ्यास पनि थिएन र चुनावमा आफ्नो क्षेत्रमा सक्दो सामर्थ्य लगाउँ,
सकभर प्रत्यक्ष निर्वाचितमा धेरै सिट जितौँ, समानुपातिकमा पनि आइहाल्छ, राष्ट्रिय पार्टी बन्छौँ। हामीले नारै दिएको थियौँ नि, यो पटक राष्ट्रिय पार्टी, अर्को पटक सरकारको नेतृत्व भनेर। त्यो योजना, त्यो नारालाई सफलीभूत बनाउन पनि हामीले त्यसरी गऱ्यौँ। तर समीक्षाको पाटो हुन्छ राजनैतिक दलहरूमा। अब राष्ट्रिय पार्टी बन्न फन्डा के छन्? फन्डा होइन, योजना छ। योजना स्पष्ट योजना छ। यो फन्डा भन्ने शब्द राजनीतिक दललाई त्यति नसुहाउला। स्पष्ट योजना के हो भने, मैले अघि पनि भने, यो देशको हित। एउटा कुरा रेफरेन्सको रूपमा सम्झाउँ, म सम्झिन्छु त्यति बेला मेयरमा उठ्दै गर्दा किशोर थापा र रन्जु दर्शनाको मत जोड्दा अहिलेको बालवाला मेयरलाई चुनौती दिने मत देखिन्थ्यो। आज ती व्यक्तिहरू एउटै पार्टीमा छैनन्। अब फेरि राष्ट्रिय पार्टी बन्ने मैले तपाईँलाई योजना सोधिरहँदा 3.5 महिना पछाडि चुनाव सुरु हुँदैछ। यदि निर्धारित मितिमा भयो भने वैशाखको तेस्रो हप्ता त उसले कार्यतालिका प्रस्तावित पेश गरिराखेको छ। ती योजना स्थानीय तहदेखि केन्द्रसम्म ढिलो चाँडो 1 वर्षभित्रमा सबै चुनाव, सम्भवतः 79 साल हाम्रो निर्वाचन वर्ष हुन्छ। त्यही भएर पनि सम्भवतः तरङ्ग अहिलेदेखि सुरु भएको हुनसक्छ। एक योजना के हुन्छ? ती चिजहरू सँगै पनि छैनन्, धेरै चिज सँगै पनि होलान्। धेरै चिज के छन्, नभई नहुनुपर्ने चिज के घुमे? समीक्षाको पाटो गरिदिनुहुन्छ? समीक्षाको पाटोमा म के भन्छु भने, राजनीतिक दलहरूको यात्रा हाम्रो मात्रै होइन, सबै राजनीतिक दलहरू विश्व राजनीतिमै, छिमेकी दिल्लीकै उदाहरण लिनुहोस् न, जसलाई नेपालमा अलिकति चासोपूर्वक हेरिन्छ, आम आदमी पार्टी, अरविन्द केजरीवालको पार्टी, त्यो पार्टी पनि कैयन उतार चढावबाट गुज्रिएको छ। पाकिस्तानको इमरान खानको पार्टी पनि कैयन उतार चढावबाट गुज्रिएको छ। नेपालकै राजनीतिक दलहरू टुटफुट जुटको श्रृङ्खलाबाट गुज्रिएको छ। मान्छेहरू आउने जाने क्रम चलिरहेको छ। यसो भनेर मैले जस्टिफाई गर्न खोजेको होइन। केही व्यक्तिहरू जसको राजनीतिक पुँजी ठुलो थियो, जसलाई समाजले पत्याएको थियो, समयक्रममा उहाँहरू यो वा त्यो कारणले, एउटा मात्रै कारण छैन, यो वा त्यो कारणले जाने भएको छ। सँगै हजारौँको सङ्ख्यामा यो पार्टीमा पार्टीप्रति शुभेच्छा। यो पार्टी अब हामीले खोजेको जस्तो भरपर्दो राजनीतिक शक्तिका रूपमा उदय हुँदैछ, हाम्रो विश्वास आर्जन गरेको छ भने आउने क्रम पनि छ। भलै कतिपय चिजहरू तपाईँहरूले हेर्दाखेरि अलिकति लामो, जस्तो भोलि मै गएँ भने पनि उदाहरणका लागि, किन पार्टीमा आउने जाने क्रम रहन्छ भन्ने चिजलाई स्वीकारौँ पहिलो कुरा, र मै गएँ भने पनि तपाईँहरूको प्रश्न चाहिँ फलानु किन गयो भन्ने हुन्छ। तर आउने व्यक्तिका बारेमा त्यति प्रश्न हुँदैन। एउटा व्यक्ति गइरहँदाखेरि अर्को व्यक्ति आउने क्रम हुन्छ, यो निरन्तरता हो। फेरि गएका व्यक्तिहरू पनि पुनरावलोकन गरेर आफ्नो निर्णयको समीक्षा गरेर फेरि जोडिन सक्ने चिज पनि हुन्छ। म तपाईँलाई अहिलेलाई यति मात्रै भने। अर्को ती गएका मानिसहरू फेरि स्वार्थ मिलाउने आउन सक्छ। स्वार्थ मिल्यो होइन, यो देशको हितको स्वार्थ मिल्यो भने आउनु, स्वार्थै त हो। स्वार्थ, देशको हितको स्वार्थ छ भने मिल्न पनि सक्छ र आउन पनि सक्नुहुन्छ। एक ठाउँमा यात्रा गर्ने हुनसक्छ। अब हाम्रो योजना के हो भने, यो देशमा सुशासनवादी राजनीतिक शक्ति चाहिएको छ। हिजो मात्रै तपाईँले समाचारमा पढ्नुभयो, 1 अर्ब रुपियाँ कृषक, यो देश कृषि प्रधान भनेर गर्व गरिएको छ। तपाईँलाई सजिलोको लागि थप सहज हुन्छ। तपाईँहरू समेत उपस्थिति भएको बागमती प्रदेशको तमासा नि एक हिसाबले मानिसहरूले भन्छन् त्यहाँ देखिएको छ। तपाईँहरूको पनि उपस्थित छ नि त त्यहाँ, कि म गलत हो? बागमती प्रदेशको तमासा भन्नाले बागमती प्रदेश सरकार मन्त्री परिषद हेर्नुहोस् त। मैले यसो कम्पेरिटिभली उदाहरण हेरेको, भारतको राजधानी भएको दिल्ली, नेपालको राजधानी भएको बागमती, जनसङ्ख्या त्यहाँ 1,50,55 लाख छ, यता 55 डबल छ। मन्त्री त्यहाँ 7 छन्, यहाँ 18 छ। त्यहाँको जिडिपी 13 खर्ब समथिङ छ, यहाँको 2 अर्ब समथिङ छ। लज्जाजनक छ कि छैन? यही त प्रश्न हो त मेरो। हो, त्यसैले त हामी भनेका छौँ यो मुलुकको विखण्डनको कारक सङ्घीयता पनि बन्दैछ। आर्थिक रूपमा त यसले टाट पल्टाउँदैछ। होइन त लोभी पापीहरूको गठबन्धन भयो, सङ्घीयतालाई दोहोऱ्याउनु भएन। प्रणाली त ठिक होला नि। अब ज्याकेट दियो राम्रो, त्यसलाई च्यात्छ, दुलो पार्छ, लगाउँछ, त्यो त पात्रको खराबी होला के? प्रणाली र पात्र जोडिन्छ। हामीले पटक पटक भनेका छौँ, तपाईँ पात्र मात्रै सही भएर प्रणाली खराब छ भने त्यसले आउटपुट दिन सक्दैन, अथवा प्रणाली ठिक छ पात्र खराब छ भने त्यसले पनि। तपाईँ सुशासित राजनीति बताउनु, योजना कुरा। सुशासनवादी राजनीतिक दलका रूपमा मैले उदाहरण दिएँ। विवेकशील साझा पार्टी एउटा सुशासनवादी राजनीतिक दल हो। हिजोको मात्रै उदाहरण दिन्छु। यो देश कृषि प्रधान देश भनेर हामीले भन्दै आएका छौँ, गर्व गरिरहेका छौँ होइन। भलै कृषिमा आश्रित हुनुपर्ने अथवा कृषि कर्मलाई व्यावसायिक कृषि कर्म गरेर यो देशको उन्नति र उत्थानमा भूमिका खेल्नुपर्ने युवा शक्ति यो देशमा भविष्य देखिरहेको छैन। उत्पादन निर्यात गर्नुपर्ने मान्छे निर्यात भइरहेको छ। वर्षेनी मलको हाहाकार हुने गरेको हामीकै छ। हिजो मात्रै एउटा समाचार सिके राउतले बोक्दिँदै हुनुहुन्छ, 1 खर्ब रुपियाँ भ्रष्टाचार गरिएको छ र मुद्दा दायर गरिएको छ। मलाई भन्नुहोस्, यो देशलाई कहिलेसम्म यस्तो किसिमको भ्रष्टाचारको हालमा राखिरहने हो? कहिलेसम्म यस्तो विकृत राजनीतिको निरन्तरता दिइरहने हो? अनि विवेकशील साझा पार्टी मात्रै यस्तो पार्टी होइन जो परीक्षित हुन बाँकी छ।
जसमा लागेका नेतृत्वहरूले आफ्नो सामाजिक रूपमा पहिचान बनाएर राजनीतिमा आए र यो 4 वर्षको बिचमा अनेक उतार चढावका बावजुद पनि, अनेक सङ्घर्षका बावजुद पनि राष्ट्रिय राजनीतिको केन्द्रमा यो पार्टीलाई उभ्याइरहन सके। हामीलाई परीक्षण गरेर हेर्ने कि नहेर्ने, हामी सुशासन दिन्छौँ। शिक्षा र स्वास्थ्य यो देशको कुनै पनि राजनीतिक दलको प्रमुख मुद्दामा छैन। विवेकशील साझा पार्टीले निःशुल्क र गुणस्तरीय स्वास्थ्य र शिक्षा हरेक देशभरिका 77 जिल्लाको नागरिकको समान पहुँचमा पुर्याउँछ भनेर भनेको छ। सामाजिक तपाईको न्यायको मुद्दा हामीले प्रखर रूपमा उठाएका छौँ, होइन? अनि यस्तो मुद्दा उठाउने तपाईको सरकारी वेतनधारी कर्मचारी युनियनहरू राखेर यो देशको उन्नति हुनेवाला छैन भनेका छौँ। सङ्घीयता खारेजीको मुद्दा, सङ्घीयता आर्थिक रूपमा यो मुलुकलाई टाट पल्ट्याउँदैछ र भौगोलिक अखण्डता यो देशको स्वाधीनतामाथि पनि यसले खतरा गर्दैछ भनेर जुन हामीले दस्तावेजमा लेखेका छौँ, सङ्घीयता खारेजीको प्रखर रूपमा हामी वकालत गर्दैछौँ। धर्मनिरपेक्षतामा जनमत एकातिर छ, निर्णय एकातिर गरिएको छ, यसमा जनमत सङ्ग्रह गरौँ भन्दैछौँ। अब यी मुद्दाहरू लगायत विकासका, सुशासनका, समृद्धिका मुद्दाहरू बोक्छौँ र हामी गाउँ गाउँसम्म पुग्छौँ। यही एक राष्ट्रिय एकता दिवसको अवसर पारेर पुस 27 गतेदेखि हामी मेची महाकाली यात्रा गर्दैछौँ। 20-22 दिनको त्यो यात्रा हुन्छ। हामी नागरिकहरूसँग एकाकार गर्छौँ, आफ्ना मुद्दा सम्झाउँछौँ, किन यो मुलुकको रूपान्तरण जरुरी छ, तपाईहरुले देखेको रूपान्तरणकारी शक्ति हामी हौँ भनेर बुझाउँछौँ र आउने चुनावमा त्यसको नतिजाको हामी प्रतीक्षामा रहनेछौँ। होइन, नागरिकले तपाईहरु जस्तो राजनीतिक दल चाहिँदै चाहिँदैन भन्नुभयो भने त त्यो हाम्रो पनि समीक्षाको बाटो होला। ठिकै छ, यो देशको राजनीतिक दलहरू जसको अलिकति लामो इतिहास छ हामीभन्दा, उनीहरू सच्चिए र उनीहरूले नै जनमुखी राजनीति गरे, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन वादी राजनीतिक दलको छवि बनाउँदै गए भने हामी जस्तो राजनीतिक दल चाहिँदैन होला। म पनि मेरो पुरानो पेसामा फर्कौँला अथवा नयाँ पेसामा जाउँला। हामी कैयन साथीहरू जो राजनीति भनेर रातो दिन चिन्तन गरेर हिँडेका छौँ, नयाँ खालको राजनीति, सुशासनवादी राजनीति, वैकल्पिक राजनीति भनेका छौँ। हामी त्यसलाई स्थापित गराएर छोड्छौँ भन्ने हाम्रो एक प्रकारको दृढ लक्ष्य छ भोपालजी। तर मान्छेले पत्या छैन। पत्याउँछन्, समय आउँछ। तर एउटा नि पत्याएको छैन भन्ने चिजलाई म सानो काटेको जस्तो भयो, म अलि धेरै बोलेँ होला, माफ पाऊँ। पत्याएको छैन भने गएको चुनावको नतिजालाई हेर्नुहोस् त। भर्खर स्थापना भएको, पार्टी अफिस समेत सेटअप नगरेको, धेरै ब्रान्डिङ पनि गर्न नभ्याइसकेको राजनीतिक दललाई संसद बाहिरको त सबैभन्दा ठुलो राजनीतिक दल हो आजको दिनमा हामी, र त्यसैता लगातार राष्ट्रिय राजनीति। अब हामी 79 मा पुग्दैछौँ, त्यसकारण हो। खैर, अब मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि नपत्याएको र पत्याएको यस अर्थमा धमाधम अरूले महाधिवेशन गरिरहेछन्, सङ्ख्या बताएको सुन्छु। हाम्रा 8 लाख सदस्य, हाम्रा 12 लाख, हाम्रा 10 लाख, हेर्नुहोस् त। मान्छे पार्टीवादी कार्यकर्ताको रूपमा त्यो जनता यसरी बाँधिएको छ, त्यसले दायाँ बायाँ गर्नै सक्दैन। त्यसरी बाँधियो के पकडेर राख्दै छ पार्टीले। तपाईँहरूका कति छन् सङ्ख्या? हामी स्वाभाविक रूपमा हामीसँग ठुलो सदस्य सङ्ख्या छैन। 1000को सङ्ख्यामा छ, 10,000, 20,000, 30,000 कति होला, मसँग अहिले डाटा छैन, होइन? त्यो अध्यावधि गर्नै बाँकी छ। हामीले गर्ने क्रममा महाधिवेशन पनि नगर्दा हुन्छ होइन? महाधिवेशनको बेला त आउँछ होला नि फेरि सङ्ख्या? आउँछ, बिल्कुल। महाधिवेशन कहिले गर्नुहुन्छ? महाधिवेशन गर्छौँ। पहिलो कुरा चुनाव अघि हुन्छ। यो चुनाव अघि हामी छलफलकै चरणमा छौँ, तर चुनाव एकदमै थोरै समयको हुनाले स्थानीय तहको निर्वाचनपछि गर्छौँ होला भन्ने हाम्रो एक प्रकारको सोच छ। हामी गर्छौँ। तर महाधिवेशन बिना त राजनीतिक दल कसरी अगाडि बढ्छन्? गर्छन् नि। त्यो त तपाईँले विधानत पनि फेरि अर्कोसँग एकता गर्ने, अर्कोसँग एकता गर्ने, अनि गर्दै गर्दै त्यो पनि टार्न मिल्छ नि त। त्यसकारण सोधेको के त्यसो भए अर्कोसँग एकतै गर्ने नगर्ने, काम मैले त प्रश्न नगर्ने भने, तर महाधिवेशन त गर्दा हुन्थ्यो नि भन्ने मात्रै प्रश्न हो। यस्तो भने कमसेकम सङ्ख्यामा पनि तपाईँहरूको प्रश्न आउँथ्यो, हामी पनि यो सक्थ्यौँ भन्ने दर्ज हुन्थ्यो कि त्यो जरुरी छैन? अनि त्यो यस्तो महाधिवेशनलाई म डिनाइ गर्दिनँ। महाधिवेशन छल्न त जसरी दुष्प्रचार गरिएको छ, महाधिवेशन हामीले छल्न खोजेको छैनौँ। परिस्थितिले हामीलाई गरेको छ। परिस्थिति हामीसँग त्यत्रो महामारी, संसारको सबैभन्दा कोल्याप्स अवस्थामा पुगेको अमेरिकाले चुनावै गरेर राष्ट्रपतिको, नेपालमा 3 राजनीतिक दल, 4 राजनीतिक दलको महाधिवेशन भइसक्यो। यो पार्टीलाई तपाईले यसरी प्रेजेन्ट गरिरहनु भएको छ कि हामीले उठाएका मुद्दा हाम्रो व्यवहार, अर्को पक्षको प्रश्न गरिरहेछन्, तपाईं यही पेशाको वकालत गर्नु। मैले बुझेँ, तर यसरी पनि प्रेजेन्ट नगरिदिउँ कि यो पार्टीले उठाएका मुद्दा पनि केही होइनन्। मैले कहाँ त भनेको छु? यो पार्टीले नेतृत्व दिन खोजेको शैली, यो पार्टीको पार्टी कार्य सञ्चालनको शैली, यो पार्टीले उठाएका मुद्दा, नेतृत्व शैली केही पनि होइन। कहाँ मैले यो सब बकवास हो भनेको छु त? विधानत गर्नुपर्ने समय आउँदैछ। जब तपाईको विधानत गर्नुपर्ने समय कटेर महाधिवेशन
महाधिवेशन गरेनौँ भने तपाईँले हामीलाई प्रश्न गर्ने हो। अब समय त तपाईँले के भने 1 वर्षमा गरे भए नि त हुन्थ्यो नि। एकता हुनुभन्दा अगाडि त्यो पार्टीको महाधिवेशन 3 वर्षमा गर्ने भनेको थियो के मैले लिखित हेरिराखेको हिसाबले म त तथ्यमा तपाईँलाई प्रश्न सोधिरहेको छु। महाधिवेशन गर्ने 6 महिनाभित्र त एकीकरण हुँदा भनेको थियो, त्यो पनि गरेन। नगरेका कारण यो प्रश्न सोधेको न हो। यो प्रश्न नाजायज छ। हामीले महाधिवेशन गर्ने भने महाधिवेशनलाई प्राथमिकताबाट पर हटाएको कहिले पनि ठिकै छ। अब यसो गरौँ, अन्तिममा यो बताइदिनु कि जस्तो संहिता चाहिँदैन भन्ने एउटा राजनीतिक शक्ति विगतदेखि नै छ। 62-63 त्यो कुरा उठाउनेलाई त लाठो लगाएर खेते मानिसहरूले, त्यो सिचुएसन पनि थियो। जति बेला गणतन्त्रको नारा लागिरहेको थियो र भर्खरै गणतन्त्र आइरहेको थियो, त्यो फेरिमा राजतन्त्र भन्ने त गुटुटु कुद्नु पर्थ्यो या घरभित्र लुक्नुपर्ने परिस्थिति यही देशमा थियो। परिस्थिति र पाटो आज ठ्याक्कै परिवर्तन भएको परिस्थिति छ। मानिसलाई स्वतन्त्रता छ, बोल्नका लागि स्वतन्त्रता छ। यही संविधानमा भएको व्यवस्थाले यो व्यवस्था फ्यालेर अर्को ल्याउँछु भन्ने सुरक्षित त्यो तहको व्यवस्था पनि यो संविधानले राखेको छ। मैले यो बताउँदै गर्दा तपाईँलाई प्रश्न मेरो के हो भन्दा, जो संहिता चाहिँदैन भन्ने राजनीतिक शक्ति, जो यो गणतन्त्र र धर्मनिरपेक्षताले मुलुकलाई सको भन्ने शक्ति र तपाईँहरू पनि पछिल्लो समय त्यही व्यवस्था चाहिन्छ त भनेको छैन, जिगज्याग देखिन्छ, यी चिजमा चाहिँ वारपार गरौँ भनेर माग राखेको छ। विचारका हिसाबले ती शक्तिहरू छ भने कता कता नजिक चाहिँ हो कि सँगै हो, मैले भन्न खोजिरहेको छैन, नजिक चाहिँ हो कि जो वारपार गर्न त्यो चाहिरहेको छ भने ती शक्तिसँग मोर्चाबन्दी, पार्टी एकता वा अरू केही यो सम्भव छ कि छैन? छ भने चुनाव अघि हो कि होइन? नेपालको एउटा दुखान्त के हो भने नि, खराब उद्देश्य मैले प्रश्न भेस्टेड इन्ट्रेस्ट होइन, खराब राजनीतिक चरित्र अँगालेका राजनीतिक दलहरू एक ठाउँमा विभिन्न स्वार्थले तत्कालै आइहाल्ने। उदाहरण अहिलेको गठबन्धन सरकार अथवा विगतदेखिको निरन्तरताले पनि के भने यो देशको संविधानमाथि खतरा छ, व्यवस्थामाथि खतरा छ भनिदिएपछि उहाँहरूका जतिसुकै कुकर्म पनि लेपन लाग्ने र उहाँहरू एक ठाउँमा आइहाल्ने। त्यसमा कसैले प्रश्न नउठाउने। जब सुशासनवादी राजनीतिक दलहरू हाम्रा बिचमा केही डिफ्रेन्सेस छन्, तर त्यो डिफ्रेन्सेसका बावजुद पनि यो मुलुकले खोजेको रूपान्तरण दिन सक्ने शक्ति हामी हौँ, यो मुलुकले खोजेको सुशासन दिन सक्ने राजनीतिक शक्ति हामी हौँ। हामी एक ठाउँमा आउनुपर्छ भनेर भेटघाटको र सामान्य छलफलको प्रारम्भ गर्ने बित्तिकै तिनीहरूमाथि प्रहार गर्ने र तिनीहरूमाथि लगातार निस्तेज गर्नुपर्छ भन्ने दृष्टिकोणले तपाईँलाई भनेन। नेपालमा एक थरी एउटा यस्तो असङ्गठित समूह छ, त्यो विभिन्न यस्तो इन्ट्रेस्टले सङ्गठित हुन्छ जो प्रत्यक्ष राजनीतिमा, मैले तपाईँलाई भनेको छैन, जो प्रत्यक्ष राजनीतिमा आउन चाहँदैन अथवा सामर्थ्य राख्दैन, तर अरू दलहरूभित्र यस्तोसँग हात हुडल्न खोज्छ कि मैले भनेको भन्दा अलिकति फरक गयो भने अथवा मैले सोचेको भन्दा त्यो पार्टीको क्रियाकलाप अलिकति गयो भने त्यसमाथि प्रहार गर्नुपर्छ भन्छ र त्यसको शक्ति पनि कता कता मिडियामा छ अथवा तपाईँको ओपिनियन मेकरहरूमा अलिकति ठुलो शक्ति छ र लगातार प्रहार गर्नुपर्छ। त्यो प्रहारबाट हामी डराउँदैनौँ, हामी धेरै माथि उठिसकेका छौँ। हामी स्पष्ट छौँ, सुशासनवादी राजनीतिक शक्ति आजको दिनमा 1 नम्बर शक्ति कुन हो भने विवेकशील साझा पार्टी हो। यो विवेकशील साझा पार्टीले घोषित रूपमा यो देशको जुन अग्रगमनको भाष्य निर्माण गरेर हामी अग्रगमनकारी हौँ भनेर यो मुलुकलाई राज्य दोहनको निरन्तरता दिइरहने, लुटको श्रृङ्खला मचाइरहने र विकृत राजनीतिमा झन् दलदलमा फसाउने राजनीति गरिएको छ। त्यसको विकल्प दिनका लागि ध्रुवीकरणको ढोका पहिलेदेखि खुला गरेको छ। त्यो ध्रुवीकरणमा हामी जान्छौँ। त्यो राजनीतिक ध्रुवीकरणका लागि नयाँ शक्ति, नयाँ सोचको नयाँ शक्ति सृजना गर्नुपर्छ भने पनि अस्ति राप्रपालाई दिएको हामीले सन्देश पनि के हो भने नयाँ सोचको नयाँ शक्ति सृजना गर्ने दिशामा यदि त्यो सोचका साथ तपाईँहरू अगाडि आउनुहुन्छ भने हामी एक ठाउँमा बसौँ, सुशासनवादी राजनीतिक शक्तिहरू एक ठाउँमा बस्न सकिन्छ, त्यसपछि बल्ल एजेन्डामा छलफल हुन्छ। एजेन्डामा त विमति छ, त्यसैले त अर्को दल छ। मेरो प्रश्न के हो भन्दाखेरि अझै सिधा जवाफ खोजेको 100% विचार एजेन्डा सबै मिल्यो त पार्टी एक भइगयो नि स्वाभाविक रूपमा, तर आंशिक रूपमा विचार र एजेन्डा कता कता मिलेको हो कि जस्तो देखिन्छ। त्यसकारण चित्रबहादुर केसीको पार्टी वा राजेन्द्र लिङ्गदेनको पार्टी या तपाईँहरूको पार्टी, यी पार्टीबीच आंशिक रूपमा विचार मिलेको हो कि जस्तो देखिन्छ। यी बीच एकताको तहबाट एकता उन्मुख संवाद, छलफल, वार्ता हुन सक्छ कि सक्दैन, या हुन्छ कि हुँदैन एकता? मेरो त्यो प्रश्न हो। हुन्छ, छलफल अगाडि बढ्नुपर्छ, तर जब विचार मिल्यो भने त्यो जोसुकैसँग एकता हुन्छ। विचार मिल्नु पर्यो, मुद्दा मिल्नुपर्छ। मुद्दा कतिखेर मिल्छ? जब वार्तामा बस्न सकिन्छ। वार्तामा बसिसकेपछि देशको हितलाई केन्द्रमा राखेर, शिरमा राखेर संवादमा बसिन्छ अनि त्यसपछि कुराहरू मिल्छ। तर मैले भने नि अघि पनि भने
विकृत राजनीतिक शक्तिहरू चाहिँ विभिन्न स्वार्थले झट्टै ठुलो प्रयास पनि नगरिकन एक ठाउँमा उभिन सक्ने, अनि तपाईको सदाचारको राजनीति, सुशासनको राजनीति गर्छु भन्ने र यो मुलुकको हितको सुशासनको राजनीति गर्छु भन्ने शक्तिहरू, व्यक्तिहरू, यो अहिले तपाईँले नाम लिएको पार्टीहरू मात्रै होइन, यो मुलुकको हित चाहने, यो मुलुकले जुन कोर्स लिएर अगाडि बढिरहेको छ, मुलुकको अहित हुँदैछ भन्ने विभिन्न पेसा वर्गमा रहेका व्यक्तिहरू पनि हुनुहुन्छ, आदरणीय व्यक्तिहरू, पहिचान बनाएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू पनि एक ठाउँमा आउनु जरुरी छ। त्यसको नेतृत्व हामी गर्छौँ अथवा त्यस खालको छलफलका लागि हामी उदात्त छौँ, हुनुपर्छ। मैले भनिरहेको छु, विवेकशील साझा पार्टी खुला छ, सबैले विचार मिल्नेसँग एकता खुला छ, स्वाभाविक रूपमा छ, र सङ्गठित ठुलो शक्ति निर्माण गर्नुपर्छ, ताकि अब मुलुकले 2 महिना 4 महिनाको कुरा मात्रै होइन, एउटा चुनावपछि अर्को चुनाव, 5 वर्षको अवधि। तपाईँ आफै भन्नुहोस्, अहिले पत्रकारको रूपमा होइन, स्टुडियोबाट बाहिर गएर एकछिन सोच्नुहोस्, अथवा यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकवृन्दले सोच्नु पर्यो, आज त एउटा राजनीतिक दललाई, यिनै विकृत राजनीतिक दलहरूलाई निरन्तरता दिउँला, तर 5 वर्षको अवधि सानो अवधि हो। 5 वर्षमा गएको चुनाव यता अहिले 5 वर्षको के कल्पना गरेर 5 वर्ष अगाडि ती राजनीतिक दललाई मत दिएर तपाईँहरूले जिताएर पठाउनु भयो, र आज 4-4.5 वर्षपछि समीक्षा गर्दाखेरि तपाईँ टाउको समातिरहनु भएको छ। अब अन्तिम प्रश्न म कार्यक्रम टुङ्ग्याउँछु। यो पार्टीको, अब यो अरू राजनीतिक दलहरूले, राजनीतिक कर्मीहरूले प्रयोग गर्ने भाषाको हिसाबमा म एउटा रणनीति भन्छन्, एउटा कार्यनीति भन्छन्। यसको तात्कालिक कार्यनीति त राष्ट्रिय दल बन्ने मकसद पक्का छ होला। त्यो राष्ट्रिय दल बन्न कम्तीमा 1 सिट त प्रत्यक्ष जित्नु पर्यो। त्यस हिसाबले पनि विचार मिल्नेसँग तत्कालै अरू विकृत राजनीतिक दलसँग जस्तो हतारमा हामी एकता भनेर तपाईँले नकारिराख्नु भएको छ, कार्यगत एकता चाहिँ त्यो जनमोर्चासँग या राप्रपासँग या अरू कुनै दल, मैले त्यसलाई मात्रै जोडिनँ, चुनाव लक्षित कार्यगत एकता चाहिँ सम्भावना छ कि छैन? अब राजनीति अनन्त सम्भावनाको कुरा हो होइन, यहाँ प्रयासहरू ती दलसँग के छ मलाई त्यो भन्नु न। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व र हाम्रो पार्टीको नेतृत्व बीच मिलेर जाउँ भन्ने दिशामा छलफल सुरु भइसकेपछि खुला छ, त्यो कुराहरू आइ नै सक्यो। त्यसमा जनमोर्चा नि मिसिन्छ कि भनेर मात्रै सोधेको होइन। मैले अघि पनि भने जनमोर्चासँग हाम्रो संवाद भएको छैन, तर मैले 3वटा शक्तिले मात्रै रूपान्तरणकारी शक्ति बन्दैन। यो चिज के हो भने, अब राप्रपासँगको अर्को सोधिएको प्रश्न के हो भने, हामी राप्रपामा जाने अथवा राप्रपा हामी कहाँ आउने, त्यो विभिन्न यथार्थ के हो भने विभिन्न कारणले त्यो सम्भव छैन। नयाँ सोचको नयाँ सम्भव छैन, तर कार्यगत एकता, अब त्यो कार्यगत एकता हुन्छ अथवा पार्टी एकता हुन्छ, तर मुद्दाको सवालमा डिफ्रेन्सेस जुन छ त्यसमा चाहिँ छलफल मेन ढङ्गले गर्नुपर्छ। र मैले अघि पनि भने यी 3वटा तपाईँले नाम लिएको राखेको शर्तको आधारमा जुन प्रश्न छ नि, यो पार्टीलाई राष्ट्रिय पार्टी बन्नुपर्ने जुन मकसद छ त्यसका खातिर यसले कार्यगत एकतासम्म चाहिँ गर्न सक्छ कि सक्दैन भने त्यो सबै बाटो खुला छ। हस्, महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। भोपालजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कतिपय चिज मैले प्रश्नाउने कोसिस गरेँ, सकिनँ। यो तपाईँलाई र हेर्ने दर्शकहरूलाई छुट्याउँछु। प्रतिक्रियाका लागि म सदा तयार रहन्छु। र एउटा कुरा के हो भने, म फेरि एउटा सानो अनुरोध गर्छु। यो मुलुकले धेरै पीडा सहिसक्यो, नागरिकले धेरै दुःख सहिसक्यो। मुलुक लगातार एउटा यस्तो भासमा परिरहेको छ जहाँबाट उठ्ने कुनै खालको गतिलो सङ्केत देखिँदैन। देयर इज नो लाइट इन द एन्ड अफ द टनल भन्छ, कुनै देखिएको छैन। त्यो लाइट देखाउन, आशाको किरण देखाउन हामी राजनीतिमा छौँ। एकपटक परीक्षण गरेर हेर्नु पर्यो। हामी पनि हाम्रा रहेका कमजोरीहरू सुधार्दै जान्छौँ। समीक्षाको पाटो हाम्रो पनि हो, तर चुनाव नजिकिँदो छ। हामी त्यही अनुसार अब एकाकार गर्न पुस 27 गतेदेखि हामी राष्ट्रिय एकता यात्रामा पनि हिँड्छौँ। हामीलाई प्रतीक्षा गर्नु होला। धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले विवेकशील साझा पार्टीका प्रवक्ता शरद पाठकसँग समसामयिक राजनीतिक विषय र विवेकशील साझा पार्टीभित्रको राजनीति, त्यो राजनीतिभित्रको पनि राजनीति, त्यसलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।